नमस्ते, स्वागत छ यहाँहरुलाई मेरो च्यानलमा। आज म यहाँहरुलाई पिरो चना चटपटी बनाएर देखाउँछु। चना चटपटीलाई स्ट्रिटको जस्तै मिठो बनाउनको लागि यहाँहरुले केही कुरालाई ध्यानमा राख्नुपर्ने हुन्छ, त्यो चाहिँ म यहाँहरुलाई चटपटी बनाउँदै जाँदाखेरि बताउने छु। चटपटी बनाउनको लागि मैले चाहिँ यस्तो कन्टेनर लिएको छु। अब यसमा मैले राखेँ भिजाएको चना अनि केराउ। त्यसपछि मैले यहाँ लिएको छु मसिनो पारेर काटेको प्याज, टमाटर, मुला अनि काँक्रो। मुला र काँक्रो चाहिँ यदि यहाँहरूसँग घरमा छैन भने नराख्नु भए पनि हुन्छ, तर प्याज र गोलभेडा चाहिँ राख्नुपर्ने हुन्छ। त्यसपछि मैले यसमा राखेँ उसिनेको आलु, यो मसिनो पारेर काटेको हरियो खुर्सानी अनि हरियो धनियाँ, अनि अर्को मैले यहाँ लिएको छु भुटेर बोक्रा निकालेको मुङफली बदाम, अनि त्यस्तै मैले यसमा चाउचाउ र दालमोट पनि राखिदिएँ। अनि त्यसपछि मैले यहाँ लिएको छु भुटेर पिसेको सुकेको खुर्सानी र जिरा। मैले चाहिँ यसलाई एकैछिन भुटेर अनि यसरी पिसेर लिएको छु। यसरी जिरा र सुकेको खुर्सानीलाई भुटेर चटपटेमा राख्दाखेरि एकदमै मिठो स्वाद आउँछ। त्यसपछि मैले यसमा राखेँ बिरे नुन, अनि त्यस्तै मैले यसमा रेगुलर नुन पनि राखेँ। बिरे नुन पनि चटपटेको स्वाद बढाउनको लागि एकदमै जरुरी छ। यदि यहाँहरूसँग बिरे नुन छैन भने चाट मसला राख्नु भए पनि हुन्छ। चटपटे चाहिँ पिरो नै मिठो हुने भएकोले मैले यसमा रातो धुलो खुर्सानी पनि राखेँ। यदि यहाँहरूलाई धेरै पिरो मन पर्दैन भने यो नराख्नु भए पनि हुन्छ। अनि एउटा कागतीको रस। यदि यहाँहरूले अहिलेसम्म मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। अनि मैले चाहिँ यसमा यो चाउचाउको मसला पनि राखेँ। त्यसपछि मैले यहाँ उसिनेर पिसेको टमाटर राखेँ। यो टमाटरलाई चाहिँ यसरी उसिनेर अनि पिसेर राख्दाखेरि चाहिँ एकदमै मिठो स्वाद आउँछ स्ट्रिट स्टाइलको। यदि यहाँहरूलाई चटपटे एकदमै सुक्खा मनपर्छ भने यो नराख्नुहोला। सबैलाई राम्रोसँग मिक्स गर्ने। सबैलाई राम्रोसँग मिक्स गरिसकेपछि मैले यसमा काँचो तोरीको तेल राखेँ। काँचो तोरीको तेल पनि चटपटेको स्वादको लागि एकदमै जरुरी छ। त्यसपछि मैले यो अन्त्यमा चाहिँ मुरी अर्थात् भुजा राखेँ। यसरी भुजा अर्थात् मुरीलाई चाहिँ अन्त्यमा राखेर मिक्स गर्दाखेरि यो क्रिस्पी नै रहन्छ। अब सबैलाई राम्रोसँग मिक्स गर्ने। सबैलाई राम्रोसँग मिक्स गरिसकेपछि अब हाम्रो यो चटपटे चाहिँ खानाको लागि रेडी भइसकेको छ। यो चटपटेलाई चाहिँ यहाँहरूले प्लेट, बाउल अथवा यस्तो पेपर कोन जेमा राखेर सर्भ गर्नुभए पनि हुन्छ। यसरी यो पेपर कोनमा राखेर खाँदाखेरि चाहिँ स्ट्रिटवाला फिलिङ आउँछ। मलाई आशा छ यहाँहरूलाई यो पिरो मिठो चटपटेको रेसिपी पक्कै पनि मन पर्यो होला। र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला अनि नजिक रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनुहोला है। थ्याङ्क यू फर वाचिङ। बाई बाई।